सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति चीनले जनायो कडा आपत्ति भू राजनैतिक कारणले टिकटक बन्द गरेको हुन सक्ने चिनको आशंका प्रधानमन्त्री प्रचण्डसँग सोध्ययो स्पष्टीकरण अमेरिकाले आफ्नो अन्तरिक्ष सम्पत्तिमा आक्रमण गरे युद्ध घोषणा मानिने उत्तर कोरियाको चेतावनी व्हाइट हाउस कार्यालयमा मचियो हङ्गामा चिनले धमाधम साना बालबालिकालाई पनि सैनिक तालिम दिन सुरु गर्यो भविष्यका लागि चिनले युद्धको तयारी गरिरहेको अन्तर्राष्ट्रिय विश्लेषकहरूको दावी चिनका राष्ट्रपति सिजिन फिङले चौध अर्ब आर्थिक सहयोग दिएर बनाएको कोदारी राजमार्गको काम भयो लथालिङ्ग दस अर्ब रुपैयाँ सकिसकेको नेपाली पक्षको दावी अमेरिकामा रहेका स्वतन्त्र खालिस्तान अभियानका नेता पन्नुको हत्या गर्न भारतले एक करोड बत्तीस लाख रुपियाँ खर्च गरेको अमेरिकी राष्ट्रपति कार्यालयको गम्भीर आरोप भारतको भयो अन्तर्राष्ट्रिय बेजत र रुसले युद्धग्रस्त क्षेत्र युक्रेनमा खटाउन थप एक लाख सत्तरी हजार नयाँ सैनिक भर्ना गर्ने कार्यलाई अगाडि बढायो रुसमा कुल सैनिक सङ्ख्या अब बाइस लाख पुग्ने नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालु ग्रेटर न्युजबाट बिबस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ तपाईँले ग्रेटर न्युज कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति चीनले आपत्ति जनाएको छ कार्तिक सत्ताइस गते बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेपछि चिनिया पक्षले आपत्ति जनाएको हो टिकटक चिनिया कम्पनी बाइट डान्सले बनाएको एप हो छोटो छोटो भिडियो मार्फत शिक्षा र मनोरञ्जन प्रदान गरेर समाजमा सकारात्मक सन्देश दिन सकिने भए पनि नेपालमा टिकटक अश्लील हुँदै गइरहेको थियो सरकारले पनि टिकटकबाट भइरहेको विकृति रोक्न उक्त एप बन्द गरेको बताउँदै आएको छ टिकटक बन्द भएपछि औपचारिक र अनौपचारिक रूपमा चिनिया अधिकारीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सरकारका उच्च अधिकारीहरूसँग सो निर्णयप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन् नेपालका लागि चिनियाँ राजदूत छन् सोङले प्रधानमन्त्री दाहाललाई भेटेरै टिकटक बन्द गर्ने निर्णयबाट आफू दुखी भएको बताएका थिए भू राजनीतिक प्रभावले हो वा सामाजिक सद्भाव बिगारेकाले हो कुन कारणले नेपाल सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको हो भन्ने बारे स्पष्ट हुन नसकेको चिनियाँ अधिकारीहरूले बताएका छन् चिनियाँ राजदूत छन् सोङले भू राजनीतिक प्रभावका कारण नेपाल सरकारले टिकटक बन्द गरेको त होइन भनी प्रधानमन्त्री दाहालसँग प्रश्न गरेका थिए प्रधानमन्त्री दाहालले भू राजनैतिक प्रभावले नभई खलबलिँदै गएको सामाजिक सद्भाव कायम गर्न टिकटक बन्द गर्ने निर्णय लिन सरकार बाध्य भएको चिनिया राजदूत सोङलाई जवाफ दिएको स्रोतले बताएको छ प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल नियमन गर्न सरकार अग्रसर रहेको र त्यसका लागि बलियो कानुन बनेपछि पुनः सञ्चालनमा ल्याउन सकिने राजदूत सोङलाई आश्वासन दिएका थिए प्रधानमन्त्री दाहालले जति स्पष्टीकरण दिए पनि टिकटक एप बनाउने चिन भने सरकारको निर्णयलाई लिएर सशङ्कित बनेको छ टिकटक बन्द गर्ने निर्णय भएलगतै चिनिया अधिकारीहरूले विभिन्न मार्फत सरकारसँग असन्तुष्टि पोखिरहेका छन् टिकटक बन्द गर्ने सरकारी निर्णयको चौतर्फी विरोध भए पनि प्रधानमन्त्री दाहालले सामाजिक सद्भाव बिगारेको र समाजमा विकृति फैलाएकाले टिकटक बन्द गर्नुपरेको सार्वजनिक रूपमा बताउँदै आएका छन् गत बुधबार चिनिया राजदूत सोङले प्रधानमन्त्री दाहाललाई बालुवा बालुवाटार स्थित उनको सरकारी निवासमा भेट गरेका थिए उत्तर कोरियाले आफ्नो अन्तरिक्ष सम्पत्तिमा हस्तक्षेप नगर्न चेतावनी दिएको छ संयुक्त राज्य अमेरिकाले आफ्नो अन्तरिक्ष सम्पत्तिमा कुनै पनि सम्भावित हस्तक्षेप वा आक्रमण गरेमा युद्धको घोषणा मानिने चेतावनी दिएको हो राज्य सञ्चालित मिडिया आउटलेट केसिएनएका अनुसार उत्तर कोरियाको सार्वभौम सत्ताको लागि एक चुनौती मात्र हो र अझ वास्तवमा यो देशको सार्वभौम सत्ताको लागि एक चुनौती रहेको उत्तर कोरियाली रक्षा मन्त्रालयले भनेको छ उत्तर कोरियाको आधिकारिक नाम डेमोक्रेटिक जनवादी गणतन्त्र कोरिया हो यो चेता उनी पिङयाङले आफ्नो पहिलो जासुस उपग्रह अन्तरिक्षमा राखेको बताएको दुई हप्ताभन्दा कम पछि आएको हो जसमा विश्लेषकहरूले भविष्यवाणी गरेका थिए कि यदि अन्तरिक्ष यानले काम गर्दछ भने विपक्षीहरूको सेनालाई अझै सठिक रूपमा लक्षित गर्न देशलाई सक्षम बनाउन सक्छ चीनमा साना बालबालिकाहरूलाई सैन्य प्रशिक्षण दिन थालिएको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार चिनले सात वर्षभन्दा साना खेलाडीहरूलाई सैन्य प्रशिक्षण दिन थालेको हो साङ्घाइ स्पोर्ट्स ब्युरोका साना खेलाडीहरूलाई एक हप्ताका लागि सैन्य प्रशिक्षण दिन थालिएको हिन्दुस्तान टाइम्सले जनाएको छ यसअघि चिनका साना उमेरका फुटबल खेलाडीहरूलाई पनि सैन्य प्रशिक्षण दिएको थियो साङ्घाइ स्पोर्ट्स ब्युरोका अनुसार बालबालिकालाई सैन्य प्रशिक्षण दिँदा उनीहरूमा जुझारु भावना उत्पन्न हुन्छ र देशप्रेम पनि बढ्छ यस्ता प्रशिक्षणले चिनिया बालबालिकाले अनुशासन सिक्ने र समूहमा काम गर्न सिक्ने पनि बताइएको छ यस हप्ताको सोमबारबाट सुरु भएको यस सैन्य प्रशिक्षणमा बालबालिकाले सैन्य पोसाक पनि लगाएका छन् तर यसरी सानै उमेरमा बालबालिकालाई सैन्य प्रशिक्षण दिनाले चिनले भविष्यमा हुने युद्धका लागि अहिलेबाटै सैनिक तयार गर्न थालेको पनि विश्लेषण हुन थालेको छ गत महिनाबाट मात्र चिनमा एउटा कानुन लागु भएको छ उक्त अनुसार विद्यालय र कलेजका पुस्तकहरूमा देशभक्ति र देशप्रेमबारे पाठहरू समावेश छन् उक्त कानुनको उद्देश्य नै देशभक्ति र देशप्रेमको भावना पैदा गर्नु हो यही कानुनअनुसार चिनका बालबालिकाहरूलाई सैन्य प्रशिक्षण दिएको पनि अनुमान रहेको छ यसअघि युक्रेनमा आक्रमण गरिरहेको रुसका बालबालिकालाई पनि सैन्य प्रशिक्षण दिएको थियो सार्वजनिक भएका भिडियोहरूमा रुसी बालबालिकाहरूले बन्दुक चलाएको पनि देख्न सकिन्छ नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव सन् या दुई हजार पन्ध्रमा चिन भ्रमणमा जाँदा चिनिया राष्ट्रपति सिजेनफिङले अरणीको राजमार्ग अन्तर्गत कोदारी सडक स्तर उन्नतिका लागि चौध अर्ब रुपैयाँ दिने घोषणा गरेका थिए दुई मुलुकको राष्ट्रपति स्तरको समझदारी कार्यान्वयन तहमा तुरुन्तै आयो पनि पच्चिस अप्रिल दुई हजार पन्ध्रको विनाशकारी भूकम्पपछि तातोपानी नाका भएर चिनिया जनमुक्ति सेना सदरमुकाम चौतारा आएका थिए केही महिना उनीहरूले सडक मर्मतमा सहायता दिए भूकम्पले लथालिङ्ग परेको कुदारी सडक पुनर्निर्माणमा दुई हजार त्रिहत्तरदेखि हालसम्म चिनिया ठेकेदार कम्पनी चिनिया रेलवे कन्स्ट्रक्सन कम्पनी लिमिटेडले काम गरिरहेको छ एक चरणको काम सक्दा नसक्दै सत्र साउन दुई हजार त्रिहत्तरमा भोटेकोसे नदीमा बाढी आयो बाढी पहिरोले कुदारी सडक पुनः लथालिङ्ग भयो यो सडकलाई सिआरसिसीले तिन चरणमा काम गरिसकेको छ तर सडकको स्तर उन्नतिको अवस्थामा कुनै प्रगति छैन सिआरसिसीको अलावा सडक डिभिजन चरीकोटले पनि बेला बेलामा सडक मर्मत गर्छ यी सबै प्रयास बालुवामा पानी खन्याए झैँ भएको छ गत सेप्टेम्बरमा प्रधानमन्त्री प्रचण्डको आठ दिन लामो चीन भ्रमणको क्रममा पनि अरणीको राजमार्ग स्तर उन्नतिको विषय राखिएको छ जसमा चीन सरकारले चौथो चरणको स्तर उन्नति भनेर समझदारीमा समावेश गरेको छ चीन नेपालको असल मित्र राष्ट्र हो उसले गर्ने हरेक विकासबाट हामीले सिक्नुपर्छ तर विकासका काम गर्दा पारदर्शिता भएन भने नेपाल चीन बीच अनावश्यक असमझदारी बढ्न सक्छ सिन्धुपाल्चोक क्षेत्र नम्बर एकका सांसद माधव सापकोटाले भने चौथो चरणको काम गर्दा सरकारवाला सबैले ध्यान दिनुपर्ने उनले प्रस्ट्याए अरणीको राजमार्ग स्तर उन्नतिका लागि भनेर आएको चौध अर्बमध्ये दस अर्ब रकम सकिएको भन्ने छ यद्यपि सडकको अवस्थामा कुनै सुधार छैन भौगोलिक अवस्थाले सडकको काम भने जस्तो भएन नेपाली काङ्ग्रेसका जिल्ला उपसभापति समेत रहेका तातोपानीका स्थानीय दोर्जे लामाले भने चिनियाँ ठेकेदार कम्पनी सिआरसिसीले नेपालको अर्थ मन्त्रालयसँग सम्झौता गरेर कामको थालनी गरेको हो अर्थ मन्त्रालयको वैदेशिक समन्वय महाशाखा र भौतिक योजना मन्त्रालयको सडक विभागले सडक स्तर उन्नतिको काम हेर्छ तिन चरणसम्म भएका कामको सबै प्रगति विवरण ठेकेदार कम्पनी सिआरसिसी वैदेशिक समन्वय महाशाखा र सडक विभागसँग रहेको छ तर सडकको अवस्था फेरिएको छैन अमेरिकामा रहेका सिख पृथकतावादी नेता गुरुपत बमत सिंह पन्नुको हत्या गर्न भारतीय खुफिया एजेन्सीले एक लाख अमेरिकी डलर अर्थात् करिब एक करोड बत्तिस लाख रुपैयाँ दिएर हत्यारा खटाएको अमेरिकाले आरोप लगाएको छ सिंहलाई भारतले आतंकवादी सूचीमा राखेको छ निखिल गुप्ता नाम गरेका व्यक्तिलाई भारतले आफ्नो भूमिमा मानिस मार्न खटाएको अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले दावी गरेको छ तर सिख नेताको हत्या गर्न भारत सरकारले सुपारी थमाएका गुप्ता आफ्नै गुप्तचर निकायका अन्डर कभर एजेन्ट रहेको पनि अमेरिकी अधिकारीहरूले बताएका छन् गुप्ता हाल चेक रिपब्लिकको जेलमा रहेका छन् पक्राउ पर्नु अघि उनलाई भारतका एक सरकारी अधिकारीले नै हत्याबारे निर्देशित गरिरहेको अमेरिकाले दावी गरेको छ यस हत्या षड्यन्त्र मामिलामा अमेरिकाले भारतका शीर्ष नेतृत्वमाथि नै सवाल उठाएको छ यसअघि जुन अठारमा क्यानाडामा सिख नेता हरदीप सिंह निज्जरको हत्यामा पनि भारत सरकारको हात रहेको आरोप लागेको थियो क्यानाडाले यस्तो आरोप लगाएपछि दुई देशबीच कुटनीतिक सम्बन्ध नै खराब भएको थियो अमेरिकाले आफ्नो भूमिमा मानिस मार्न भाडाको हत्यारा खटाएको आरोप प्रमाणसहित लगाएपछि भारत सरकार अप्ठ्यारोमा परेको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् पछिल्लो आरोपमा भारतले क्यानडालाई झैँ अमेरिकालाई लल कार्ने क्षमता नराख्ने र प्रधानमन्त्री नरेन्द्र मोदी वैश्विक मञ्चमा थप बदनाम हुने जोखिम बढेको बताइएको छ फिलिपिन्सको मिन्डानाओमा शक्तिशाली भूकम्प गएको छ अधिकारीहरूले भूकम्पबाट धेरै क्षति हुन सक्ने अनुमान गरेका छन् अमेरिकी भौगर्भिक सर्वेक्षणका अनुसार गए राति साढे दस बजेतिर सात पोइन्ट छ म्याग्नेच्युडको भूकम्प गएको थियो यसको गहिराई बत्तीस किलोमिटर थियो भूकम्पपछि फिलिपिन्स र जापानमा सुनामीको चेतावनी जारी गरिएको छ फिलिपिन्सको सिस्मोलोजी एजेन्सी फिओलक्सका अनुसार सुनामीको लहर फिलिपिन्सको स्थानीय समयअनुसार मध्यरातमा आउन सक्ने र चार घन्टासम्म जारी रहने अनुमान गरिएको छ जापानको सरकारी टेलिभिजन एनएचकेले भूकम्पपछि एक मिटर माथिसम्म समुद्री छाल आउन सक्ने चेतावनी जारी गरिएको जनाएको छ यो चेतावनी पछि दक्षिण पश्चिमी जापानी तटसम्मका बस्ती खाली गराउन सुरु गरिएको छ सुनामीको चेतावनी पछि समुद्रमा रहेका डुङ्गाहरूलाई अर्को सूचना जारी नभएसम्मका लागि सतर्कता अपनाउन भनिएको छ साथै सुरी गाउँ डेल सुर र दाबाओ ओरिएन्टल प्रान्तका समुद्री किनारका बस्तीलाई तुरुन्त हटाएर प्रभावित क्षेत्रभन्दा टाढा रहन भनिएको छ फिलिपिन्समा भूकम्प जानु सामान्य मानिन्छ फिलिपिन्स प्रशान्त महासागरको चारैतर्फ घुम्ने ज्वालामुखी प्रभावित क्षेत्र हो त्यसलाई रिङ अफ फायर पनि भनिन्छ जहाँ भुइँचालुको गतिविधि भइरहन्छ रुसले सेनाको आकार बढाउने भएको छ शुक्रबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले थप एक लाख सत्तरी हजार सैनिक भर्ती गर्न निर्देशन दिएका छन् रुस युक्रेन युद्ध बाइसौँ महिनामा प्रवेश गर्दा शुक्रबार पुटिनको निर्देशन जारी गर्दै केर्मलिनले तत्काल सैनिकको सङ्ख्या पन्ध्र प्रतिशत वृद्धि गर्ने प्रक्रिया सुरु गर्न भनेको हो रुसको रक्षा मन्त्रालयले युक्रेनमा युद्ध र नेटोको निरन्तर विस्तारका कारण रुसमा बढ्दो खतराबीच तयारी अवस्थामा रहन यो कदम चालिएको बताएको छ राष्ट्रपतिको उक्त निर्देशन तत्काल कार्यान्वयनको प्रक्रियामा जाने मन्त्रालयले बताएको छ योसँगै युक्रेन विरुद्ध लड्ने रुसको सेनाको सङ्ख्या तेह्र लाख र कुल सैनिक सङ्ख्या बाइस लाख पुग्ने सिएनएनले उल्लेख गरेको छ रुस युक्रेन युद्ध सुरु भए यता पुटिनले दोस्रो पटक सैनिकको सङ्ख्या बढाउन निर्देशन दिएका हुन् अघिल्लो वर्षको अगस्तमा पुटिनले एक लाख सैँतिस हजार सैनिक भर्ती गर्न निर्देशन दिएका थिए रुसी सुरक्षा परिषदका प्रमुख दिमित्री मेदभेदेवले सन् दुई हजार तेइसको जनवरी एकदेखि डिसेम्बर एकसम्म साढे चार लाख नयाँ सैनिक भर्ती गरिएको दावी गरेका छन् युक्रेन युद्धमा मारिएका सैनिक संख्या भनी रुसले गोप्य राखेको छ गत वर्षको सेप्टेम्बरमा रुसी रक्षा मन्त्री सर्गै सोइगुले पाँच हजार नौ सय सैँतिस रुसी सैनिकको मृत्यु भएको बताएका थिए त्यस यता रुसले युद्धमा मारिएको सैनिकको तथ्याङ्क प्रस्तुत नगरेको सिएनएनले उल्लेख गरेको छ बेलायतको रक्षा मन्त्रालयले अक्टोबरसम्म रुसका एक लाख पचास हजारदेखि एक लाख नब्बे हजार सैनिक युक्रेन युद्धमा मारिएको दावी गरेको थियो हौस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ नमस्कार